नेपालको प्रमुख प्लान्ट सिटी राजविराज, नेपालको पहिलो नहर सप्तरीको चन्द्र नहर र मकवानपुर र बारालाई जोड्ने नेपालको पहिलो सुरुङ मार्ग चुरिया सुरुङ मार्ग, त्यसै गरी काठमाडौँ र हेटौडालाई जोड्ने नेपालको पहिलो कार्गो रोपवे। थाहा छ यी सबै संरचनाहरूमा के कमन छ? यी सबै संरचनाहरूको डिजाइन एउटै इन्जिनियरले गराएका थिए। उनको नाम हो डिल्लीजङ थापा। राणाकालीन भत्किएका संरचनालाई पुनर्निर्माण गर्न उनको ठुलो योगदान रहेको थियो। उनले आफ्नो इन्जिनियरिङ ब्रिटिस राज अन्तर्गत थोमासन कलेज अफ इन्जिनियरिङ रोल्कीबाट गराएका थिए। उनी राणाकालीन समयका नेपालका प्रमुख इन्जिनियर थिए, साथै नेपाल आर्मीका कर्नेल पनि भएका थिए। फलो देवेन्द्र कोइराला फर मोर कन्टेन्ट लाइक दिस। थ्याङ्क यू।